नेपालको निम्ति प्राप्ति सबै गर्ने सन्तुलित छ। दुई छिमेकीहरूको बिचमा असल सम्बन्ध विकास, दुवै छिमेकीहरूसँग असल सम्बन्ध विकास गर्दै उहाँको आर्थिक विकासबाट लाभान्वित हुने बाहेक हाम्रो आफ्नो पनि स्वार्थ छैन, स्वार्थ छैन। कारको कुरा धेरै पुरानो भइसक्यो, त्यो कार त उहिले उहिले च्यातिएर खोर्दा भइसके, कार कसैले खेल्दा पनि खेल्दैन, खेलेर अब करिगन कुरा छ भनेदेखि हामी आफूलाई अलिकति करिगन अलि ओभर राजस्व पनि गर्छौँ कि जस्तो लाग्छ। नेपाल जस्तो देशले कार खेलेर खेलिने युवराष्ट्र भारत होला र युवराष्ट्र चिन होला र होइन, उनीहरू त अब युवराष्ट्र चिन त एउटा किसिमले ग्लोबल पावरकै रूपमा छ, युवराष्ट्र भारत पनि एस्पायरिङ र ग्लोबल पावरको रूपमा अगाडि आउँदैछ। त्यस्तो अवस्थामा नेपालले खेलेर आउने भन्ने त प्रश्नै होइन, उहाँहरूको बिचमा निरन्तर सहयोग बढ्दै जाओस्, चिन र भारत मिलेर यो रिजनमा मात्रै होइन समग्र विश्वमा एउटा स्थायित्व र विकासको निम्ति कन्ट्रिब्युसन गर्नुहोस्, नेपाल सधैँ गरी केही कुरा मिस गर्छ। उहाँहरूको प्रतिस्पर्धामा नेपाल खुब पनि छैन, हुने कुरा पनि भएन, हामी त खालि उहाँहरू बिचमा केही समस्याहरू आयो भने पनि वार्ताको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गर्नुहोस् भन्ने हामी चाहन्छौँ र समयवश अब यही हप्ता दुईवटा उच्च स्तरीय भ्रमणहरू दुवै छिमेकीबाट हुँदैछौँ, त्यो दुवै पाहुनाहरूलाई हाम्रो सन्देश यही हुनेछ, नेपाल तपाईँहरूसँग मिलेर अगाडि बढ्न चाहन्छ, त्योभन्दा बढ्दा नेपालको कुनै स्वार्थ नरहेको एउटा